राती आठ बजेको जनता समाचारमा तपाईलाई स्वागत छ नमस्कार म प्रतिमा चौधरी नमस्कार म अनिस्मा बस्ने सबैभन्दा पहिले प्रमुख समाचार सत्तारुढ नेकपाको सचिवालय बैठक बालुआठारमा जारी पार्टी भित्र उत्पन्न विवाद समाधान गर्ने प्रयास नेकपा प्रधानमन्त्री परिवर्तन गर्ने खेलमा लागेको प्रतिपक्षी कंग्रेसको आरोप विवादास्पद विवादास्पलाई लिएर राष्ट्रपति र प्रधानमन्त्रीको नियतमा शङ्का संघीय संसदको बजेट अधिवेशन आह्वान गर्ने सरकारको तयारी प्रधानमन्त्री ओलीद्वारा बैठक कक्षको अवलोकन अमेरिकामा कोरोना संक्रमितको संख्या दस लाख नाग्यो रुसमा चिकित्सकहरूका लागि संरक्षणात्मक किटको अभाव र कोरोना भाइरसको संक्रमणबाट ए एलिडिजन क्लब फ्रेन्सका पूर्व खेलाडी खेलाडीको अमेरिकामा अब पुरा समाचार पार्टीमा उत्पन्न विवादबारे छलफल गर्न सत्तारूढ़ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठक जारी छ प्रधानमन्त्री निवास बाल जारी बैठकमा अध्यादेश र प्रधानमन्त्रीको कार्यशैलीलाई लिएर पार्टीभित्रै असन्तुष्टि बढेपछि त्यसबारे छलफल भइरहेको बताइएको छ बैठकमा अध्यक्षद्वै केपी शर्मा ओली पुष्पकमल दाहाल वरिष्ठ नेता नेताद्वै कुमार नेपाल र झलनाथ खनाल उपाध्यक्ष वामदेव गौतम महासचिव विष्णु पौडेल र पार्टी प्रवक्ता नारायण काजी श्रेष्ठ सचिवालय सदस्य ईश्वर पोखरेल र रामबहादुर थापा सहभागी हुनुहुन्छ कोरोना भाइरस कोविड का कारण देश आक्रान्त भएका बेला सत्तारूढ़ नेकपा प्रधानमन्त्री परिवर्तन गर्ने खेलमा लागेको कंग्रेसका नेताहरूले आरोप लगाएका छन् केन्द्रीय कार्यसमिति बैठकमा सहभागी नेताहरूले प्रधानमन्त्री केपी शर्मा ओलीले ल्याउनु भएका विवादास्पद अध्यादेशलाई लिएर राष्ट्रपति र रा प्रधानमन्त्रीको नियतमाथि नै प्रश्न उठाएका छनृ नेपाली काँग्रेसका नेताहरूले कोरोना भाइरस नियन्त्रण तथा रोकथामका लागि सरकारले आह्वान गरेको बन्दाबन्दीका कारण मर्कामा परेका निम्न वर्गलाई राहत प्याकेज ल्याउनुभन्दा सरकार टिकाउन परेको भन्दै सत्तारूढ़ दलका नेताहरूप्रति आक्रोश व्यक्त गरेका छन् बन्दाबन्दीपछि बसेको पहिलो केन्द्रीय समिति बैठकमा काँग्रेस नेताहरूले अरूको पार्टी फुटाउन प्रधानमन्त्री अध्यादेश जारी गर्ने र राष्ट्रपतिले दुई घण्टामै प्रमाणित गरेको भन्दै राष्ट्रपतिमाथि नै प्रश्न उठाएका छन् सरकारको ध्यान कोरोना नियन्त्रणमा मात्र हुनुपर्नेमा शक्ति आर्जन र सरकार जोगाउनमै तल्लीन रहेको काङ्ग्रेसको टिप्पणी छ यो अवस्थामा सरकार पनि यो कोरोनासँग लड्न गम्भीर देखिएन र सत्तारूढ दल पनि गम्भीर देखिएन यो चाहिँ नि नेपाली जनतामाथि नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वको सरकारले ठुलो खेलवाड गरिरहेको छ र कुनै पनि बेला यहाँ चाहिँ ठुलो डिजास्टर हुन सक्ने सम्भावना यथावत छ किनकि हाम्रो चाहिँ जसरी यसलाई सरकारले एउटा द्रुततर रूपमा चाहिँ नि सबैलाई चाहिँ नि एउटा टेस्ट गरेर एउटा वातावरण सिर्जना गर्न सक्नु पर्थ्यो त्यो नगरेर चाहिँ सत्ताको खेलमा लागेका हुनाले नेपाली जनतामाथि यो चाहिँ ठुलो खेलबाड भयो यस्तो सङ्कटका बेला विदेशमा रहेका लाखौँ नेपालीलाई स्वदेश ल्याउन सरकारले उचित रणनीति ल्याउन नसकेको पनि नेताहरूको भनाइ छ भारतबाट र बाहिर संसारबाट पनि तेस्रो विश्वबाट पनि देशभित्र भित्रिन चाहने नेपालीहरूको हकमा उनीहरूलाई सुरक्षित नेपालमा अवतरण गराएर उनीहरूलाई चाहिँ क्वारेन्टाइनमा राख्नुपर्ने हो कि कसरी व्यवस्थित गर्नुपर्ने हो त्यो बारेमा पनि चाहिँ गम्भीर प्रश्नहरू चाहिँ उठेका छन् र त्यसका लागि चाहिँ प्रस्ताव तयार भइसकेको छ सरकारले वास्तवमा स्वास्थ्य सामग्रीको खरिदको सन्दर्भमा जुन अनियमितताहरू भएको छ त्यसमा ठोस पनि कुनै कारवाही हुन सकेको छैन लकडाउन खोल्ने वा लकडाउनबाट प्रभावित जनतालाई राहत दिन भन्दा पनि सरकारको ध्यान अनेत्र रहेको काङ्ग्रेसको ठहर छ सा। साथै संसद अधिवेशन तत्काल आह्वान गर्न पनि माग गरिएको छ यो देशको संसद यो बेलामा क्रियाशील हुनुपर्छ र जे जस्ता विषयवस्तुहरू छन् कोरोनासँग सामना गर्न कोरोनासँग सामना गर्नलाई कोरोनालाई परास्त गर्नका लागि आवश्यक पर्ने रणनीतिहरू निर्माण गर्न सरकारका कमजोरीहरू केलाउन सरकारलाई फेरि थप सहयोग पनि प्रदान गर्न सरकारले ल्याएका अध्यादेशहरूका पछिल्लोतिरको नियतहरूको विश्लेषण गर्न अपराधका जे जस्ता घटनाहरू भएका छन् ती बारेमा गम्भीर विमर्श गर्न अनि एक महिनाभन्दा कम समय अवधि मात्रै मा संविधानले निर्धारण गरेको बाँकी छ बजेट निर्माण गर्न त्यससँग सम्बन्धित विषयमा पनि प्रवेश गर्नका लागि अब संसद अविलम्ब बोलाउनु पर्छ भनेर पनि आजको बैठकमा विमर्श भइरहेको छ वर्तमान सरकारले स्वास्थ्य क्षेत्रका चिकित्सक नर्स एम्बुलेन्स चालक र सम्बन्धित कर्मचारीका लागि भरपर्दो र पर्याप्त स्वास्थ्य सामग्री उपलब्ध गराउन नसकेको पनि काङ्ग्रेसले ठहर गरेको छ सा। साथै किसान वर्गको बारेमा ध्यानै नदिएको पनि बैठकले निष्कर्ष निकालेको छ क्यामेरामा विपिन श्रीवास्तवका साथ कमला हमाल काठमाडौँ सरकारले संघीय संसदको बजेट अधिवेशन आह्वान गर्ने तयारी गरेको छ बजेट अधिवेशन बोलाउने तयारीका लागि आज प्रधानमन्त्री केपी शर्मा ओलीले संघीय संसद भवनमा रहेको बैठक कक्षको अवलोकन गर्नुभयो कोरोना भाइरस संक्रमणको जोखिम रहेको र रह यो अवस्थामा बैठक आह्वान गर्न सम्भव छ या छैन र कसरी गर्न सकिन्छ भन्ने विषयमा जानकारी लिन प्रधानमन्त्री केपी शर्मा ओलीले बैठक कक्षको अवलोकन गर्नुभएको सँगै संसद सचिवालयका सहप्रवक्ता दशरथ धमलाले जानकारी दिनुभयो प्रधानमन्त्री ओलीले प्रतिनिधि सभाका सभामुख र राष्ट्रिय सभाका अध्यक्षसँगको परामर्शपछि स्थलगत अवलोकन गर्नुभएको थियो सरकारको नीति तथा कार्यक्रम बजेट र प्रि बजेट छलफल लगायतका विषयहरूलाई पनि अब सँगसँगै सुरुवात गर्नुपर्ने बेला आइसकेको छ र अहिले कोरोना कोभिड नाइन्टिनको सङ्क्रमणको सन्दर्भमा सङ्घीय संसदको अधिवेशन आह्वान गर्न सम्भव छ कि छैन त्यसलाई बैठकलाई व्यवस्थापन गर्न सम्भव छ कि छैन के कसरी गर्न सकिँदो रहेछ भनेर सम्मानी सभामुख सम्मान्य अध्यक्ष जीवहरूसँग सहित र सचिवालयको सहितको कुराहरूसँग छलफल परामर्श गर्ने र स्थगत अवलोकन गरेर त्यसको बारेमा जानकारी लिनको लागि उहाँ उपस्थित हुनुभएको हो बजेट अधिवेशन आह्वान गर्ने तयारी सरकारले गरेपछि सचिवालयले पनि कोरोना रोकथामका लागि अपनाउनुपर्ने व्यवस्थाको तयारीलाई तीव्रता दिएको छ त्यसका लागि सदस्यहरूको बसाई एउटा सीट अल्टरनेट गर्ने संयुक्त बैठकका लागि थप सीटहरू थप्ने लगायतको काम भइरहेका छन् त्यस्तै संसद भवनमा प्रवेश गर्दा डिसइन्फेक्सन गेट राख्ने ज्वरो नाप्ने व्यवस्था गरिने तथा सेनिटाइजरको प्रयोग गर्ने तयारी समेत भइरहेको छ हामीले के सदस्यहरूको बसाइको अवस्थालाई सो अलिकति डिस्टेन्स मेन्टेन गर्नका लागि एउटा सिट अल्टरनेट गरेर हामीले सिट व्यवस्थापन गर्ने अभ्यास गर्दैछौँ त्यसको तयारी गरिरहेका छौँ त्यो हामी गर्न सक्छौँ र दुवै सभाको संयुक्त सदन बस्नका लागि पनि प्रतिनिधि सभाको जुन हल हो त्यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ कसरी त्यो डिस्टेन्स कायम गर्न सकिन्छ भन्दा खाली ठाउँहरूमा सिटहरू थप्ने लगायतका कामहरू हामी गरिरहेका छौँ जेठमा बजेट ल्याउनुपर्ने व्यवस्था संविधानमा छ त्यसअघि नीति तथा कार्यक्रम प्री बजेट लगायतका विषयमा समेत संसदमा छलफल हुनुपर्दछ नेपालमा थप तीनजनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ बाह्रका दुई र पर्साका एकजना पुरुषमा कोरोना संक्रमण देखिएको स्वास्थ्य मन्त्रालयले बताएको छ नारायणी अस्पतालमा उपचाररत संक्रमितसँगै भारतको दिल्लीबाट आएका एकतिस त्रिचालिस र छयालिस वर्षीय पुरुषहरूमा कोरोना भाइरस संक्रमण भएको हो सिमराको क्वारेन्टाइनमा रहेका उनीहरूको आज राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गरिएको पिसिआर परीक्षण रिपोर्ट पोजिटिभ आएको हो आज तीनजना संक्रमित थपिएसँगै नेपालमा कोरोना संक्रमितको संख्या सन्ताउन् पुगेको छ विराटनगरमा एकतिस वीरगन्जमा आठ तथा धनगढी र भरतपुरमा एक भरत एकजना एक उपचाररत रहेका छन् भने सोह्रजना व्यक्ति उपचारपछि निको भएर घर फर्किएका छन् आज राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गरिएको परीक्षणमा थप तिनजनाको स्वाब नमुना परीक्षण पोजिटिभ देखिएको छ उहाँहरू पर्सा जिल्लाका छ्यालिस वर्षीय पुरुष र बाह्र जिल्लाका दुईजना एकतिस र त्रिचालिस वर्षीय पुरुष हुनुहुन्छ उहाँहरू तिनैजना यसअघि वीरगन्जस्थित नारायणी अस्पतालमा उपचारमा रहेका कोरोना सङ्क्रमित व्यक्तिहरूसँगै दिल्लीबाट फर्कनु भएको हामीलाई जानकारी प्राप्त भएको छ र सिमरास्थित क्वारेन्टाइनमा रहनुभएको थियो र हाल उहाँहरू नारायणी अस्पतालमा उपचारमा रहनुभएको छ आजसम्म देशभर पिसिआर विधिबाट एघार हजार पाँच सय चौबिसजनाको नमुना परीक्षण गरिएको छ आरडिटी विधिबाट पैतालिस हजार छ सय पैँसठीवटा नमुना परीक्षण भएको मन्त्रालयले जनाएको छ पछिल्लो चौबिस घन्टामा दुई हजार तिन सय सडसठीवटा परीक्षण भएका छन् आजसम्म पिसिआर विधिबाट गरिएका कुल परीक्षण एघार हजार पाँच सय चौबिस भएका छन् त्यसै गरी आरडिटी विधिबाट गरिएका पैँतालिस हजार छ सय पैँसठीवटा नमुना परीक्षण भइसकेका छन् गत चौबिस घन्टामा दुई हजार तिन सय सडसट्ठीवटा नमुनाहरू परीक्षण भएका छन् प्रदेश नम्बर एकमा चार हजार आठ सय एकासी प्रदेश नम्बर दुईमा पाँच हजार दुई सय अन्ठानब्बे बागमती प्रदेशमा आठ हजार दुई सय सत्रवटा आरडिटी परीक्षण भएको छ यस्तै गण्डकी प्रदेशमा पाँच हजार तिन सय त्रिचालिस प्रदेश नम्बर पाँचमा तीन हजार छ सय एकहत्तर कर्णाली प्रदेशमा पाँच हजार दुई सय उनासत्तरी र सुदूरपश्चिम प्रदेशमा बाह्र हजार नौ सय छयासीवटा आरडिटी परीक्षण भएका छन् हाल बाइस हजार नौ सय एकजना क्वारेन्टाइनमा रहेका छन् धनुषाको शहीद नगर नगरपालिकाले राहतको नाममा कुहिएको चामल बाँडेको भन्दै स्थानीयले विरोध जनाएका छन् आज शहीद नगर नगरपालिकाको वडा नम्बर दुईमा रहेका विपन्न परिवारलाई नगरपालिकाले राहत सामग्री वितरण गरेको छ राहत सामग्रीको रूपमा नगरपालिकाले चामल दाल आलु तेल लगायतका सामग्री वितरण गरेको थियो तर नगरपालिकाले वितरण गरेको राहतमा किरा लागेको र कुहिएको स्थानीयले बताएका छन् यता अध्यक्षले आलु बिग्रिने वस्तु

चावल, चावल भेटत सडे गलेको र कुहिएको सामग्री बाँडेको भन्दै स्थानीयवासीले र सामग्री सडकमै फालेर विरोध जनाएका छन् विरोधको क्रममा प्रहरी र स्थानीय बीच झडप भएको छ लकडाउनले दैनिक ज्यालादारी को गरी परिवारको पालन पोषण गरिरहेका महोत्तरीका विपन्न समुदाय अहिले विचल्लीमा परेका छन् तर स्थानीय निकायमा प्रदेश सरकारले पठाएको राहतको रकम दलीय भागभन्डा नमिल्दा लक्षित वर्गले अहिलेसम्म पाएका छैनन् प्रदेश दुई सरकारले स्थानीय तहमा गरिब विपन्न परिवारका लागि पठाएको राहत रकम आएको करिब महिनौ हुन लागेको छ तर महोत्रीका अधिकांश स्थानीय तहले अहिलेसम्म राहत वितरण गर्न सकेका छैनन् विपन्न परिवारलाई खाद्यान्न अभावले छाक टार्नै मुस्किल भएको छ अवरोध यिनीहरूको आफ्नो हो लाग्यो होला अब कस्तो मतभेद अब गाउँपालिका संयोजक अध्यक्षले कोर्डिनेट नगर्न सक्यो कि वार्डले यसलाई लिस्ट अहिलेसम्म बुझाएको छैन त कार्य प्रमुखको पनि जिम्मेवारी हो कोरोना भाइरसको संक्रमण फैलिन नदिन सरकारले गत चैत एघार गतेदेखि निरन्तर लगाएको लकडाउनका कारण गरिब तथा विपन्न परिवारको घरमा बिहान बेलुका छाक टार्न समस्या भइरहे पनि स्थानीय निकायमा दलीय भागभण्डा नमिल्दा राहत वितरणमा समस्या देखिएको छ यस्तो महामारीको समयमा समेत आफ्ना कार्यकर्ता र नजिकका व्यक्तिलाई राहत दिलाउनमा केही नेता कार्यकर्ता लागि परेको बताइएको छ त्यो अहिलेसम्म लागत सङ्कलन गरेर आइसकेको अवस्था छैन छैन भने हामी अब के तरिकाले कसरी जाने त्यो त्यहाँ चाहिँ अब राहत वितरण तथा के अरे त्यो पहिचान समितिमा त्यो वाडा अध्यक्ष मात्रै होइन कि अरू पार्टी प्रतिनिधिहरूको पनि त्यहाँ सहभागिता हुन्छ तिनीहरूमा आपसी अब के छ होइन त्यो अनुसार मान्छेहरूको जो चाहिँ दैनिक ज्यालादारीवाला मान्छेहरू छन् तिनीहरू अब दिनदिनै काम गरेर खाने मान्छे तिनीहरूलाई तिनीहरूलाई राख्नु पऱ्यो यता गरिब विपन्न वर्गको घरमा खानाको लागि समस्या भइरहे तापनि गाउँपालिका अध्यक्षले अहिले गहुँ काट्ने समय भएकाले कसैलाई समस्या नभएको गैर जिम्मेवार जवाफ दिनुभएको छ हाम्रो पालिकाको गरिबी हाम विपन्न परिवारको अवस्था म गाउँपालिका तपाईँको कृषक मजदुरले भरिएको हाम्रो गाउँपालिका हो त्यस कारणले अहिले पनिको समयमा हाम्रा जुन छ महिने बाले गहुँ आ, खेसारी जुन राहत बाँड्ने काम स्थानीय तहको भए पनि वास्तविक पीडितसम्म राहत पुर्याउन सहकार्य गरिरहेको जिल्ला प्रशासन कार्य महोतीले जनाएको छ सङ्ग्रह प्रदेश सरकारले लकडाउनको अवधिमा दैनिक मजदुरी गर्ने विपन्न तथा दलित परिवार भोकै नबसुन् भनेर बजेट छुट्याए पनि राजनीतिक भागभण्ड नमिलेकाले स्थानीय तहले राहत वितरण गर्न नसकेको स्थानीयको आरोप छ महोत्तरीबाट नवीन प्रियदर्शीको रिपोर्ट पश्चिम नवलपरासीको सातवटी स्थानीय तहमा पीसीआर विधिबाट कोरोना परीक्षण कार्य शुरू भएको छ स्वाब संकलन गरी पीसीआर विधिबाट कोरोना परीक्षण गर्ने कार्य आजदेखि सुनवल नगरपालिकाबाट शुरू भएको हो कोरोनाको परीक्षणपछि स्थानीयमा रहेको शंका हट्ने अपेक्षा लिइएको छ आजबाट हामीले आरटिपिसिआरको जाँच सुरु गरेका छौँ न्याजो फाइनेन्सियल स्वाब निकालेर हामी हाम्रो जिल्लामा दुई सयवटा हामीलाई भिटिएम प्राप्त भएको छ प्रदेश सरकारबाट र प्रत्येक पालिकामा हामीले जनाको दरले एक सय पचहत्तर र दुई सयजनाको हामीलाई भिटिएम चाहिँ प्राप्त भएको छ पच्चिसवटा चाहिँ हामीले प्रत्येक पालिकामा चाहिँ हामीले वितरण गरेका छौँ र आज सुरु भएको छ आज हामीले पहिलो दिनमा चाहिँ सुनौल नगरपालिकाबाट सुरु गरेका छौँ र आज हामी पच्चिसजनाको लक्ष्य लिएर चाहिँ हामी सुरुवात गरेका छौँ क्वारेन्टाइनमा बसेर आरडीटी टेस्ट नेगेटिभ आएका र विदेशबाट आई होम क्वारेन्टाइनमा बसेकालाई पीसीआर विधिबाट स्वाब संकलन कार्य शुरू गरिएको हो सङ्कलन गरिएको स्वायब राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टिकुमा पठाइने र रिपोर्ट चौबिस घण्टाभित्र आउनेछ कोरोना भाइरस कोविड नाइन्टिनको संक्रमणबाट जोगिन स्थानीय प्रशासनले बाँकीमा रहेका धार्मिक संस्थाहरूको अनुगमन तथा त्यहाँ आश्रय लिएका धर्मगुरु विद्यार्थीहरूको कोरोना परीक्षण अभियान थालेको छ बाँकी प्रशासन धर्मगुरु र सुरक्षा समितिको बैठकबाट मस्जिदमा बस्ने धर्मगुरु र अन्य व्यक्तिहरूको स्वाय परीक्षण गर्ने सहमति भएको हो बाँकीमा रहेका धार्मिक स्थल र अन्य सार्वजनिक संस्थानमा पिसिआर प्रविधिबाट कोरोना परीक्षणका लागि स्वाप सङ्कलन अभियान थालिएको छ सबैको स्वाप परीक्षण गर्नुपर्ने र त्यसमा कसैले गलत सोच्न नहुने स्थानीयवासीको भनाइ छ सबै धर्म र सम्प्रदायका अगुवाहरूको सहभागितामा बाँकीमा रहेका धार्मिक स्थलको अनुगमन र त्यहाँ आश्रय लिएर बसेकाहरूको स्वाप सङ्कलन गरी कोरोना जाँच गर्ने निर्णयअनुसार परीक्षण सुरु गरिएको हो मुस्लिम समुदायका धर्मगुरू अब्दुल जब्बार मन्जरले कोरोना भाइरसलाई निराकरण गर्नका लागि मुस्लिम समुदाय स्वपरीक्षणमा सहयोग गर्ने बताउनुभयो कोरोना चेक जांच करानी मस्जिद में या मंदिर में या गुर्जा गुर्ज में दुई जना पुजारी सहायक सहायकजारी या सफाईकर्मी उसको जाँच को लगी हमीर तैयार छूँ रहयोग करूँ र सात बजे केंद्र अल्लड निकलने भाई कमजोरी आँच या ये हल्क बाटी भितरी लिने बलड पर निस्कने असर दर रोजा पानी माथी असर पर्चिल मैं सीडियो साहब प्रशासन ने आग्रह करूँ सात बजे छ पचास में रोजा अवतार होता सात बजे पी तरह आम उसको चेक जांच को लगी तैयार छूँ कोरोना भाइरस कुनै धर्म जात र समुदायलाई लाग्ने नभएको हुँदा सबै समुदाय यस भाइरसबाट बस्नका लागि स्वाप परीक्षण गर्नुपर्ने हिन्दू धर्मका धर्मगुरु चन्दननाथ योगीले बताउनुभयो यो स्वाप परीक्षण गर्दै या त्यहाँ कोरोना भाइरसले सहयोग दिनु पर्यो भन्ने माग राम्रो यो मागमा हाम्रो र हामीले पनि त्यो यसमा कुनै यो जातीय समुदाय र कुनै धर्मलाई लक्षण गरेर रोग आउने होइन कसैलाई पनि लाग्न सक्छ हिन्दूलाई पनि लाग्न सक्छ अनि पास्टर पास्टोजीलाई पनि लाग्न सक्छ अनि ठुल्ठुला गुरुहरूलाई पनि लाग्न सक्छ है त्यसले गर्दाखेरि बुद्धको धर्मगुरुलाई पनि लाग्न सक्छ त्यसले गर्दा प्रत्येक धर्मका धर्मगुरुहरूले यो दबाई गरेर योमा सहयोग गरेर पा खोला जहाँ समाजको कल्याण हुन्छ जहाँ सबैको भलो हुन्छ त्यहाँ गुरुहरू लाग्नुपर्छ बाँकीका प्रमुख जिल्ला अधिकारी कुमार बहादुर खड्काले कोरोना विरुद्धको अभियानमा सबैको सकारात्मक सहयोग पाइएको बताउनु भयो

प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिले आयोजना स्थलमा क्वारेन्टाइनको व्यवस्था गरी विकास निर्माणका कामलाई निरन्तरता दिन सरकारलाई निर्देशन दिएको छ विकास समितिको बुधबार बसेको बैठकले राष्ट्रिय गौरवका आयोजना र अन्य विकासका आयोजना स्थलमा क्वारेन्टाइनको व्यवस्था गरी काम अगाडि बढाउन निर्देशन दिएको हो अन्य विकास आयोजनाहरूको प्रकृति हेरेर कार्यस्थलमै मैले अघि नै भनिसकेको छु मन्त्रालयको माध्यम अनुसार क्वारेन्टाइन तयार गरी निर्माण कार्य वातावरण गर्नु समिति सरकार प्रधानमन्त्री तथा मुख्य सरकारले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय शहरी विकास मन्त्रालय सञ्चार सूचना तथा सञ्चार मन्त्रालय खानेपानी मन्त्रालय राष्ट्रिय पूर्व निर्माण सम्पूर्णलाई यो समिति चाहिँ निर्देशन जारी गर्न चाहन्छौँ गर्दछ

इन राज्य कसरी योजना बनाउनु पर्छ केही सांसदहरुले भने अहिले कोरोना भाइरसका कारण काम हुन नसकेको बजेट अनेन्द्र रकम अन्तर गरेर अगाडी बढ्नु पर्ने बताएका थिए देशलाई संकटबाट आर्थिक وردियो भने देशलाई भोक बढि मटो बढियो भने अहिले भएका बजेटहरुलाई कुन क्षेत्रमा ल्याने हो त सबभन्दा त १६ कृषि क्षेत्र साना उद्योगहरु श्रमिकहरुलाई काम दिनुपर्यो श्रमिक जनताहरुको सबन्दा यो संकटमा मार परेको छ चुला परेको छैन काम गर्न नपाएर श्रमिक भोकै मर्ने अवस्थामा आएकाले सुरक्षाको व्यवस्था गरेर विकास निर्माणलाई अगाडि बढाउनु पर्ने सुझाव सांसदहरूले दिएका छन् नोभेल कोरोना भाइरसको प्रकोप प्रभाव छ र यसका बिचमा पनि यसका सेफ्टी मेजर्सहरू अप्नाएर विकास निर्माणका कार्यहरू गर्न दिनुपर्छ जस्तो मलाई लाग्छ बैठकमा कोरोना भाइरसको प्रभावका बीच विकास निर्माणको व्यवस्थापन कसरी गर्न सकिन्छ भन्ने विषयसँगै राष्ट्रिय गौरवका आयोजनाहरूको सम्बन्धमा रणनैतिक सडकहरूको सम्बन्धमा र नागरिकहरूलाई सही सूचना प्रवाह गर्ने सम्बन्धका विषयमा पनि छलफल भएको थियो छलफलमा सांसदहरूले आगामी बजेटले कृषि र रोजगारीलाई प्राथमिकता दिएसँगै विकास निर्माणका कार्यक्रमलाई पनि प्राथमिकता दिनुपर्ने बताएका थिए कोरोना भाइरसको रोकथामका लागि मुलुकमा जारी लकडाउनको मारमा विशेष गरी बालबालिकाहरू परेका छन् स्वभावैले चञ्चलताको गुण भएका बालबालिकालाई यो लकडाउनले निकै गाह्रो भइरहेको छ साथीभाइहरूसँग खेल्ने कुद्ने अनि रमाउने उनीहरू अहिले घरभित्रै सीमित भएका छन् लकडाउनले घर बाहिर निस्कन नपाएपछि छरछिमेकका बालबालिकाहरू भेला भएर खेलिरहेको दृश्य भने ठाउँ ठाउँमा देखियो घरमा बस्दा बस्दा समय बिताउन धेरै गाह्रो भएपछि आफूहरू साथीभाइसँग खेल्न आएको बताउँछन् लकडाउनको समयमा साना बालबालिकालाई घरभित्रै राख्न गाह्रो भएको अभिभावकको भनाइ छ विद्यालय जाने समयमा सहजता भएको तर घरमै बस्न थालेपछि सम्हाल्न पनि गाह्रो भएको अभिभावकको अनुभव छ मेरो बच्चा सानै छ साढे चार वर्ष स्कुल जाने हजुर गर पढ्दैछ पढाउँछु अनि खेल्छ गाह्रै भएको छ जे होस् स्कुल जान्छु सजिलो भएको थियो अहिले गाह्रै भएको छ घरमा खुसी गर्नलाई अधिकांश बालबालिका यो समयमा पढेर भन्दा पनि खेलेर र टिभी हेरेरै बिताइरहेका छन् तर केही विद्यालयले गरेको असल अभ्यासले उनीहरू आजकल इलर्निङमा व्यस्त हुने गरेका छन् अलिअलि मजा आउने आएछ होइन खेल्नु पाएछ तर त्यो पनि बाहिर नजान पाएकोले त्यहाँ बोर भइरहेछ ए अस्तिदेखि त होमवर्क दिएको छ पहिला त मामुलाई हेल्प गर्ने अनि खेलिराख्ने त्यसै हो त खासमा गर्ने हो गर से गर हो सेन्ड सेन्ड गर्छ अनि हामीले हामीले फोटो खिचेर यो समयमा घर बाहिर खेल्न जान दिने भन्दा पनि आफ्ना बालबालिकालाई घरभित्र व्यवहारिक ज्ञान दिने सके केही नयाँ कुरा सिकाउने वा व्यवहारिक शिक्षातर्फ आकर्षित गर्नु पनि अभिभावकको प्रमुख जिम्मेवारी हुन्छ क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ नम्रता बानिया काठमाडौँ कतार र युएले कोरोना भाइरस रोकथामका लागि नेपाल सरकारलाई स्वास्थ्य सामग्री उपलब्ध गराएका छन् कतारबाट नेपाललाई सहयोग स्वरूप बिस टन स्वास्थ्य सामग्री प्राप्त भएको छ आज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा नेपालका लागि कतारका राजदूत युसुफ बिन मोहम्मद अल हेलले स्वास्थ्य मन्त्री भानुभक्त ढकाललाई स्वास्थ्य सामग्री हस्तान्तरण गर्नु भएको हो कतारले पिपिई सेट पिसिआर टेस्ट किट एन नाइन्टी फाइभ मार्क्स भिटिएस सिआरआरटी मेसिन सर्जिकल मास्क सर्जिकल ग्लोभ्स र सेनिटाइजर लगायतका चौध प्रकारका स्वास्थ्य सामग्री उपलब्ध गराएको छ हामी नेपाल सरकारले कतार सरकारसँग केही सहयोगको लागि आह्वान गरेको थियो र कतार सरकारको सहयोगमा आज बिस टन यो खास गरेर यो सुरक्षा सामग्री स्वास्थ्य सुरक्षा सामग्रीहरू आएको छ आए र अहिले महामहिम राजदूतले हाम्रो माननीयको प्रधानमन्त्री के अरे माननीय स्वास्थ्य तथा जनसङ्ख्या हस्तान्तरण गर्नुभएको छ यसै गरी युएईले पनि करिब नौ टन स्वास्थ्य सामग्री नेपाललाई उपलब्ध गराएको छ युएईबाट इतिहादको वाइड बडी विमान चार्टर गरी उक्त सामग्री नेपाल आइपुगेको हो कोरोना भाइरसको उपचारमा संलग्न चिकित्सकहरूका लागि सनराइज बैंकले विभिन्न अस्पतालहरूमा पिपी उपलब्ध गराएको छ पहिलो पंक्तिमा रहेर कोरोना नियन्त्रणका लागि उपचारमा संलग्न हुनुपर्ने चिकित्सकको सुरक्षाका लागि आज बनेपा र ठिमी अस्पताललाई बैंकले पिपी उपलब्ध गराएको हो दुवै अस्पताललाई बाह्र बाह्र थान पिपी उपलब्ध गराइएको हो उत्तरदायित्व अन्तर्गत आफ्नो यो प्रमुख जिम्मेवारी ठानेर हामीले चाहिँ पिपीको सक्त अभाव भएको अवस्थाले गर्दाखेरि कसरी उपलब्ध हुनसक्छ भन्ने सोधी सोधीखोजी गरेर धेरै ठाउँमा पिपी उपलब्ध गराइसकेका छौँ हामीले एक ठाउँमा दिएको आधारमा धेरै हस्पिटलहरूले अरूले पनि मागेको आधारमा हामीले भर्खरै पनि अहिले बनेपा अस्पताललाई बाह्रवटा र आज नै अहिले ठिमीको अस्पताललाई बाह्रवटा चाहिँ पिपी हामी उपलब्ध गराउँदैछौँ कोरोना महामारीको समयमा बैङ्कले पिपी उपलब्ध गराएकोमा शिर मेमोरियल अस्पतालले बैङ्कलाई धन्यवाद दिएको छ नेपालमा चाहिँ पिपी उपलब्ध गराउनुभएको धेरै धन्यवाद दिन चाहन्छु मैले न्युजमा अनुसार चाहिँ सनराइज ब्याङ्क नै पहिलो ब्याङ्क हो जसले चाहिँ डक्टरहरूलाई चाहिँ एकदम उत्साह ऊर्जा थपेर चाहिँ काम गर्नको लागि झन् राम्रो हरियाली वातावरण बनाइदिनु भएको छ कोरोनासँग डराएर नभई डटेर लड्नु पर्ने अहिलेको समयमा सम्पूर्ण सुरक्षाका विधि अप्नाएर सरकारी नीति पालना गर्न बैंकले सबैमा आग्रह समेत गरेको छ <ण्णाग> चालु आर्थिक वर्षको आर्थिक वृद्धि दर दुई दशमलव दुई सात प्रतिशतमा झर्ने भएको छ केन्द्रीय तथ्याङ्क विभागले आज सार्वजनिक गरेको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको आर्थिक वृद्धि दर दुई दशमलव दुई सात प्रतिशतमा खुम्चिने भएको हो सरकारले चालु आर्थिक वर्षको बजेटले आर्थिक वृद्धि दर आठ दशमलव पाँच प्रतिशतको लक्ष्य राखेको थियो तर चालु आर्थिक वर्षको मध्यपछि सुरु भएको कोरोना भाइरसको सङ्क्रमण र त्यसले अर्थतन्त्रमा पारेको प्रभावका कारण अर्थतन्त्रको वृद्धि दर नराम्रोसँग खुम्चिने भएको विभागले जनाएको छ यसअघि गत आर्थिक वर्ष दुई हजार पचहत्तर छ्याहत्तरमा नेपालको आर्थिक वृद्धि दर छ दशमलव सात पाँच कायम भएको थियो आर्थिक वर्ष दुई हजार चौरात्तर पचहत्तरमा भने छ दशमलव तिन पाँच प्रतिशतको आर्थिक वृद्धिदर कायम भएको विभागको तथ्याङ्कमा उल्लेख गरिएको छ कोरोनाले खासगरी सेवा क्षेत्रको वृद्धि दरलाई नराम्रोसँग प्रभावित बनाएको हो अर्थतन्त्रका मुख्य तीन क्षेत्रमध्ये प्राथमिक क्षेत्रका वृद्धि दर दुई दशमलव पाँच चार प्रतिशतमा खुम्चिने भएको हो द्वितीय क्षेत्रको वृद्धि दर तीन दशमलव तिन छ प्रतिशत र सेवा क्षेत्रको वृद्धि दर मात्र एक दशमलव नौ नौ प्रतिशत रहने अनुमान गरिएको छ बजेटको मध्यावधि समीक्षामा पनि अर्थमन्त्री डाक्टर युवराज खतिवडाले लक्ष्यको हाराहारीमै आर्थिक वृद्धि हात पार्ने दावी गर्नुभएको थियो अब कोरोना भाइरस कोभिड नाइन्टिनको सङ्क्रमणका कारण एडिभिजन क्लब फ्रेन्ड्सका पूर्व खेलाडी महेश पन्थीको निधन भएको छ अमेरिकाको भर्जिनिया राज्यमा बसोबास गर्दै गैरावासी नेपाली पन्थीको कोरोनाको कारण निधन भएको क्लबले सामाजिक सञ्जाल मार्फत जानकारी दिएको हो उनी भर्जिनिया राज्यको सेन्टर भिल्लामा बसोबास गर्थे मंगलबार बिहान उनको निधन भएको थियो भने नेपालमा ढिलो गरी खबर आएको थियो उनी विगत बिस दिनदेखि कोरोनाको संक्रमणका कारण उपचार गराइरहेका थिए एक दशकदेखि अमेरिका बस्दै आएका ललितपुर कुपण्डोल घर भएका पन्थीका आमा एक श्रीमती एक छोरा र छोरी छन् कोरोनाको संक्रमणका कारण विश्वभरि नै खेलकुद गतिविधिहरू अस्त व्यस्त छन् संसारका चर्चित फुटबल क्लबहरू समेत शिथिल अवस्थामा छन् कतिपय देशले यस सिजनको आफ्नो लिग रद्द गरिसकेका छन् भने कतिपय अझै पनि उपयुक्त वातावरण बनेमा लिग सुचारू गर्ने दाउमा छन् गत मार्चबाट स्थगन गरिएको बेलायतको शीर्ष डिभिजन लिग इङ्लिस प्रिमियर लिग पनि रोकिएको छ र अहिले लिग सञ्चालनको आयोजनामा जुटेको छ मङ्गलबारबाट चार क्लबहरू आर्सनल वेस्ट ह्याम र वार्डफोर्डले खेलाडीहरूलाई सुरक्षा नीति अवलम्बन गरी व्यक्तिगत प्रशिक्षणको अनुमति दिइसकेको छ पूर्ण प्रशिक्षण भने मेको अठार तारिकबाट सञ्चालन हुने क्लबहरूले जनाएको छ इङ्ल्यान्डको फुटबल सङ्घले जुनको नौ तारिकमा लिग सुरु गर्ने योजना बनाएको छ लिगका सबै खेलहरू बन्द स्टेडियममा हुने अर्थात् दर्शक बिना नै खेलाइनेछ यस्तोमा दर्शकहरू खेलस्थल वरपर जम्मा हुने खतरा रहेको छ कोरोना नियन्त्रण हुन नसकिरहेको बेलामा लिग सुरु भएर भिडभाड जम्मा भएमा कोरोनाको संक्रमण बढ्न सक्ने खेलाडीहरूमा चिन्ता बढेको पाइएको छ यदि कोरोना संक्रमण खेलको दौरानमा बढेमा सबै जिम्मेवारी खेल खेलाडी र क्लबमा नैतिक रूपमा पर्ने भएकोले खेलाडी र क्लबमा तनाव थपिएको छ कोरोना भाइरस महामारीका कारण फ्रेन्सको शीर्ष डिभिजन लिग फुटबल लिग वान रद्द भएको छ फ्रान्स सरकारले लकडाउनको अवधि बढाएपछि लिग वान र लिग टूका खेल नहुने निश्चित भएको हो प्रधानमन्त्री एडवार्ड फिलिपले लकडाउनको समय मे एघार तारिकसम्म लम्ब्याउने घोषणा गरेका छन् यो निर्णयसँगै अब लिग सुरु हुने सम्भावना छैन युरोपेली फुटबलको सर्वोच्च निकाय युएफएले मेको पच्चिस तारिकसम्म लिगको डेडलाइन राखेको थियो तर सरकारको लकडाउन लम्ब्याउने निर्णयसँगै अगस्तसम्ममा फुटबल सुरु हुने कुनै सम्भावना देखिएको छैन गत साता मात्र लिग कमिटीले जुनको सत्रबाट फुटबल सुरु गर्ने योजना सुनाएको थियो कोरोनाको संक्रमण पूर्ण रूपमा नहटे पनि लिग सुरु गर्न सकिने र बन्द रङ्गशालालाई विकल्प बनाइने कमिटीको धारणा थियो तर प्रधानमन्त्री फिलिपले लकडाउनसँगै कुनै पनि फुटबल गतिविधि नगर्न कडा निर्देशन दिएपछि यो सिजनका बाँकी खेल हुने सम्भावना टरेको हो अब अर्को साता लिग कमिटी र फ्रान्सको फुटबल संघ बीच बैठक हुनेछ साथै अर्को सिजनको च्याम्पियन्स लिग र युरोपा लिगको छनौटको टुङ्गो पनि बैठकले गर्नेछ लिग वानमा साबीको विजेता पेरिस सेन्ट जर्मेन पिएचडी अङ्क तालिकामा दोस्रो स्थानको मार्सेल भन्दा स्पष्ट बाह्र अङ्कको दूरीमा छ पिएचडीको सत्ताइस खेलबाट अडसठी अङ्क छ भने दोस्रो स्थानको मार्सेलको अठाइस खेलबाट छप्पन्न अङ्क रहेको छ कास्कीको पोखरा रङ्गशालाभित्र निर्माण भइरहेको अभ्यास मैदानको काम विभिन्न जिल्लाबाट आएका करिब चौतिसजना मजदुर र श्रमिकले गरिरहेका छन् मुलुक लकडाउनमा परेपछि खाना बस्नको समस्या भएका कामदारहरू घर फर्किन खोजिरहेका थिए तर राष्ट्रिय खेलकुद परिषद कास्कीले ती कामदारहरूलाई लकडाउनको पालना गर्दै अभ्यास मैदान निर्माण गर्न लगाएको हो र अहिले पनि रोजगारी हुन्छ पनि हामी हुन्छ खाना पनि हुन्छ विचार हुन्छ काम गर्नुपर्छ भन्ने कुरा भएको रङ्गशालाभित्र काम गरिरहेका कामदारहरूलाई पूर्ण रूपमा सुरक्षित राखी निर्माणमा काम गर्नेहरू उन्नाइस सम्मका रहेका छन् तेह्र दक्षिण एसियाली खेलको समयमा रातारात काम गर्नु परेको अवस्थालाई हेरेर त्यस्तो हतार नहोस् पनि लकडाउनमा अभ्यास मैदान निर्माण भइरहेको छ मास गरेछौँ खाना खाजा गरेछौँ हात धुनुपर्छ साउन पानी गरेछौँ र अलिकति अलिकति गरेर काम त्यो प्रकारले लकडाउनको समयमा मजदुरहरू बगबकै बसिरहेको खबर आइरहेका बेला पोखरा रङ्गशालामा भने मजदुरहरूले दैनिक रूपमा काम पाएपछि सहज रूपमा जीविकोपार्जन गरिरहेका छन् कास्कीबाट गिरिधहरी पोखरेलको रिपोर्ट अब मौसम आज देशको अधिकांश स्थानको मौसम सामान्यतया बदली भई केही स्थानमा वर्षा भयो आज राति भने देशका अधिकांश स्थानको मौसम सामान्यतया बदली रहे केही स्थानमा वर्षा हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण नेपालमा थप तिनजनामा कोरोना भाइरसको सङ्क्रमण पुष्टि भएको छ बाह्रका दुई र पर्साका एकजना पुरुषमा कोरोना सङ्क्रमण देखिएको स्वास्थ्य मन्त्रालयले जनाएको हो नारायणी अस्पतालमा उपचार र सङ्क्रमितसँगै भारतको दिल्लीबाट आएका एकतिस त्रिचालिस र छयालिस वर्षीय पुरुषहरूमा कोरोना सङ्क्रमण भएको हो यो सँगै नेपालमा कोरोना सङ्क्रमितको सङ्ख्या सन्ताउन पुगेको छ कोरोना भाइरस कोभिड नाइन्टिनका कारण देश आक्रान्त भएको बेला सत्तारूढ नेकपा प्रधानमन्त्री परिवर्तन गर्ने खेलमा लागेको काङ्ग्रेसका नेताहरूले आरोप लगाएका छन् केन्द्रीय कार्यसमिति बैठकमा सहभागी नेताहरूले प्रधानमन्त्री केपी शर्मा ओलीले ल्याएका विवादस्पद अध्यादेशलाई लिएर राष्ट्रपति र रा प्रधानमन्त्रीको नियतिमाथि प्रश्न उठाएका छन् प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिले आयोजना स्थलमा क्वारेन्टाइनको व्यवस्था गरी विकास निर्माणका कामलाई निरन्तरता दिन सरकारलाई निर्देशन दिएको छ विकास समितिको बुधबार बसेको बैठकले राष्ट्रिय गौरवका आयोजना र अन्य विकासका आयोजना स्थलमा क्वारेन्टाइनको व्यवस्था गरी काम अगाडि बढाउन निर्देशन दिएको हो रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले चिकित्सकहरूका लागि किटको अभाव रहेको स्वीकार गरेका छन् पिपिईको उत्पादन र आयातमा ठुलो वृद्धि गरिएको भए तापनि ठुलो मात्रामा चिकित्सकहरूलाई अहिलेको अवस्थामा परिचालन गरिएको हुँदा कमी आएको जानकारी दिएका छन् कोरोना भाइरस महामारीका कारण फ्रान्सको शीर्ष डिभिजन लिग लिग वान रद्द भएको छ फ्रान्स सरकारले लकडाउनको अवधि बढाएपछि लिग वान र लिग टूका खेल नहुने निश्चित भएको हो जनता समाचार अहिलेलाई यति नै जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब ट्विटर फेसबुक र हाम्रो वेबसाइट कममा पनि पढ्न र हेर्न सक्नुहुनेछ सूचनामा सहभागिता समयमा समाचार हाम्रो प्रतिबद्धता कोरोना भाइरसको संक्रमणबाट बस्न नियमित रूपमा साबुन पानीले मिची हात धो भिडभाडबाट टाढै नमस्कार,